दर्शकबिन नमस्कार। नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आज हामी बहस गर्नेछौँ देशको समसामयिक राजनीतिक घटनाक्रम र देश विकास र समृद्धिमा देखिएका चुनौतीहरू, संसदमा भइरहेको अहिलेको रडाको यो विषयमा पनि विविध कुराकानी गर्नेछौँ। आज यही कुराकानी गर्नको लागि हाम्रो बीचमा हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली युवा नेता पूर्व मन्त्री नारद मुनि राणा। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। हस्, धन्यवाद। के छ, सन्चै आराम हुनु? आराम चाहन्छु र नेपाली जनतालाई पनि आराम भएको देख्न चाहन्छु। अब तपाईँ नेपाली जनतालाई आराम भएको देख्न चाहनुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, समृद्धिका कुरा गर्नुहुन्छ, सुशासनका कुरा गर्नुहुन्छ। देश अप्ठ्यारो बाटोमा घुस्यो भन्ने एउटा बहस सुरु भएको छ, के भन्नुहुन्छ? पहिलो कुरा तपाईँलाई धन्यवाद दिन चाहन्छु। देश, जनता र मुलुकप्रति तपाईँले चिन्ता व्यक्त गर्नुभयो र यो पक्कै पनि जनताको अभिव्यक्ति हुनुपर्छ। यो सही कुरा हो। हामीले 2074 सालको निर्वाचन लड्दै गर्दा हामीले के भनेका थियौँ भन्दाखेरि मुलुकको स्थायित्व, स्थिर सरकार, शान्ति र विकास। स्थिर सरकार बिना, स्थायित्व बिना विकास सम्भव छैन है भन्ने मूल नाराका साथ हामी यसरी निर्वाचनमा गएका थियौँ र जनताले विश्वास गरेर हामीलाई बहुमत पनि दिए। ठुलो पार्टी बनाए र हामी दुईटा पार्टी गठबन्धनमा चुनाव लड्यौँ र त्यही स्पिरिटमा केपी शर्मा ओलीको सरकार 2074 साल फागुन 3 गते नियुक्त भइसके, प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि त्यही स्पिरिटमा उहाँले आफ्नो राष्ट्रिय आकाङ्क्षा, यो मुलुकको नेपाली जनता र मुलुकलाई समृद्धिको बाटोमा लैजाने गरी जुन राष्ट्रिय आकाङ्क्षाको एउटा मार्गचित्र प्रस्तुत गर्नुभयो, उहाँले एउटा नारै बनाउनु भयो, समृद्ध नेपाल सुखी नेपाली। त्यो मार्गचित्रबाट हामी सरकार बनाएको दिनदेखि अगाडि बढिरहेका थियौँ। तर बिचमा जब 2 वर्षमा संविधानमा त्यो व्यवस्था थिएन, सरकार बनिसकेपछि पहिलो 2 वर्ष तलमाथि गर्न नपाइने, 2 वर्ष कटेको भोलिपल्टबाट सरकारले असहयोग गर्ने काम हो। त्यो आफ्नै भित्रबाट त्यति बेला हामी दुईटा पार्टी 2074 साल जेठको 3 गते पार्टी एकता गरिसकेपछि पार्टी एकताको अर्को पक्ष जुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल प्रचण्ड र माधव कुमार नेपालले केपी शर्मा ओलीलाई जुन राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने स्पिडमा उहाँ हिँडिराख्नु भएको थियो, विकास र समृद्धिको यात्रामा हिँडिराख्नु भएको थियो, त्यो पुरा गर्न नदिनका लागि भित्रैबाट ठुलो चलखेल भयो र त्यही बिचमा नेपालको एउटा नक्सा निकालियो र नक्सा निकालिसकेपछि उहाँले अब डर भयो। प्रचण्ड र माधव नेपाललाई के डर भयो भन्दाखेरि अब केपी शर्मा ओली मृगौला प्रत्यारोपण गरेर बाँचिसके, मुलुकको नक्सा पनि निकाले, भूमि पनि फिर्ता ल्याउँछ, त्यस कारणले केपी शर्मा ओलीलाई सरकारबाट हटाउनुपर्छ भनेर अस्थिरताको खेलाडीहरू, अस्थिरताका नायकहरू, अस्थिरतामा रमाउनेहरू दुईटा नेता अघि मैले नाम लिए, प्रचण्ड र माधव नेपालहरू लागिसकेपछि यो सरकारलाई 2 पटक संसद विघटन गर्न बाध्य पारियो र आज मुलुकमा तपाईँले भने जस्तै चिन्ताको विषय नेपाली जनता, मुलुक अब साँच्चै नै यो गम्भीर प्रश्न छ, व्यवस्थाप्रति गम्भीर प्रश्न छ, राजनीतिक दलप्रति गम्भीर प्रश्न छ, संसदीय व्यवस्थाप्रति। अब यही दौरान हेर्दै जाँदाखेरि जनताले भन्न थाले हिजो नेकपा एमाले लिएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली नै ठिक थियो भन्नेतर्फ हिजो हाम्रो एजेन्डा हो। त्यो कसैले राष्ट्रपति भने, कसैले अब संसदीय व्यवस्थाबाट प्रधानमन्त्री भने। हामीले त्यति बेला के भने त भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने मुलुकले स्थायित्व पाउँछ, सरकारले स्थायित्व पाउँछ, मुलुकले गति लिन्छ, मुलुकमा विकास हुन्छ, मुलुकमा आर्थिक समृद्धि हुन्छ र हामी मुलुकलाई एउटा जुन राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने बाटोमा हिँडाउन सक्छौँ। तर आज त्यो कुरा कहीँ न कहीँ ओझेलमा पारिँदैछ। त्यसो भने नेकपा एमाले अब प्रत्यक्ष प्रधानमन्त्री सिस्टममा जान चाहन्छ? होइन, त्यो कुरा त प्रमाणित भइरहेछ। हिजो नेकपा एमाले लिएको एजेन्डा म तपाईँले दुईवटा कुरा स्मरण गराउन चाहन्छु। 46 सालको आन्दोलनपछि 47मा संविधान बन्दा हामीले 25वटा बुँदाहरू त्यो संविधानको, त्यति बेला नेपाली सेना भनेको थियो, त्यति बेला शाही सेना भनियो 47को संविधानमा, आज नेपाली सेना छ। त्यति बेला हामीले 25 बुँदे संशोधन राख्दा ती 25 बुँदालाई हुबहु 2072को संविधानमा समेटियो। भनेपछि नेकपा एमाले हिजो 46 सालको आन्दोलनपछि 47 सालमा संविधान बन्दै गर्दा राखेको संशोधन 25 बुँदे संशोधन प्रस्ताव र 72को संविधान बन्दै गर्दा हामीले तिर्स्याएको पूर्ण समानुपातिक निर्वाचन प्रणाली र यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा लिएर आएका थियौँ। आज मुलुकले त्यही खोजिरहेको छ।
अब देखिराख्नु भएको छ। अघिल्लो संसद 8औं संसद आह्वान भयो, 23 दिन बैठक बस्यो, कतिवटा बिल पास भए? 0। कसले पेश गरेन? यही सरकारले, परमादेश सरकारले। किन ल्याइएन? यिनी सभामुख अग्निप्रसाद सापकोटाले 6वटा बिल राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा पठाइएको छ। तर हामी कहाँ एसिड आक्रमण लगायत यो जुन खतरनाक जुन के भन्छ यो केमिकलहरू हुन्छ नि, त्यो छ्यापेर महिलाहरूमाथि अथवा पुरुषहरूमाथि तपाईँ संसदमा चाहिँ हल्ला गरे उहाँ संसद चल्नै दिनुहुन्न, उहाँहरू कसरी पास गर्नुहुन्छ त? त्यो अघिल्लो 8औँमा त हल्ला थिएन, विरोध पनि थिएन। हामीले बिजनेस ल्याऊ भनेका थियौँ, मागेका थियौँ। म स्वयं त्यति बेला बोल्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि 23 दिन हामी संसद आह्वान गऱ्यौँ, आउँछौँ, हाजिर गर्छौँ, भत्ता लिएर जान्छौँ। हामीलाई जनताले भत्ता खाने सांसद भन्छन्, त्यसैले बिजनेस ल्याउनु सरकारहरू, यो परमादेश सरकारलाई बिजनेस ल्याऊ भने बिजनेस दिनु भएन। सभामुखलाई अब त्यो तपाईँलाई थाहा छ, अघिल्लो सरकारले टेबल गरेको अध्यादेशहरू, त्यसपछि एसिड आक्रमणका महत्त्वपूर्ण विधेयक, नागरिकता विधेयकहरू, अरू यो नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकहरू ल्याउनुहोस् न, छैन। अघिल्लो चाहिँ के भयो भन्दाखेरि कार्यसूची तोकिएर श्रावणको 32 गते राति 12 बजे त्यो तपाईँको फाइदाका लागि बनाएका विधेयकहरू किन ल्याउने नि सरकारले? विधेयक त्यो त तपाईँहरूका फाइदाका लागि होइन। विधेयक भनेको केपी शर्मा ओलीका फाइदाका लागि। कानुन त कुनै व्यक्ति या नेताको लागि बन्दैन नि त। कानुन भनेको त देशको लागि, जनताको लागि, त्यहाँ बसोबास गर्ने सम्पूर्ण नागरिकको लागि बन्ने हो। त्यसकारणले नागरिकता के, अब हाम्रो त नागरिकता बनेकै छ, नेकपा एमालेलाई मात्रै नागरिकता ऐन लागू हुन्छ र एसिड आक्रमण के एमालेका मान्छेलाई मात्रै त्यो कानुन लागू हुन्छ, त्यसो होइन नि। कानुन भनेको देशको लागि हो, मुलुकको लागि हो, र मुलुकमा अमन चयन शान्ति र विकासको लागि हो ऐन कानुन भनेको। त्यसैले यो जो उहाँहरूले भन्ने भाषा छ त्यो त उहाँहरूको अब बोल्ने भाषा हो। त्यो त्यसो भने तपाईँहरूले अस्ति जुन खालको रडाको मचाउनु भयो, देशभरि चाहिँ एउटा तहल्कै फिर्नुभयो, संसदमा चाहिँ उफ्रिने उचाल्ने काम गर्नुभयो नि, यो किन गर्नुभयो भन्नुहोस् त? यो वास्तवमा सबैको आफ्नो मर्यादा हुन्छ। संसदको, सांसदको र स्वयं सभामुखको पनि आफ्नो मर्यादा हुन्छ। हामीले सभामुखलाई प्रशस्त शब्दमा के भन्यो भन्दाखेरि कार्यव्यवस्थाको बैठक राख्नुहोस्। कुनै पनि संसद अहिलेसम्म है, यो हामी 9औँमा छौँ, योभन्दा अगाडिका जति संसद थिए, यो संसद आह्वान हो, बैठकहरू भए, के हुन्थ्यो भन्दाखेरि पहिला कार्यव्यवस्था समितिको बैठक बस्ने, बैठकले एजेन्डा तय गर्ने, आज यो विषयमा छलफल गर्ने, भोलि यो विषयमा छलफल गर्ने, कार्यव्यवस्थाले एउटा विशेष कार्यसूची बनाउँथ्यो। सभामुखजीले अब यो खै मलाई थाहा छैन, अब यो हाम्रो दल नेकपा एमालेलाई विभाजन गर्नमा उहाँले जुन महत्त्वपूर्ण भूमिका र मतियारको काम गर्नुभयो, हाम्रो यो संसद प्रति होइन, सभामुखको कार्यशैलीप्रति हाम्रो आपत्ति छ। सभामुखले जुन पक्षधरता लिनुभयो, उहाँले पक्षधरताको म तपाईँलाई व्याख्या गर्छु। उहाँले के गर्नुभयो भन्दाखेरि अरू पार्टीले कारबाही गर्दा 24 घण्टा नबित्दै सूचना टास गरिदिने, हाम्रो पार्टीले हाम्रै पार्टीका सांसदलाई हुइप उल्लङ्घन गरे बापत पार्टीले कारबाही गर्दाखेरि त्यो सूचना 13 दिनसम्म नटास्ने भनेपछि यो के हो भन्दाखेरि पक्षधरता हो। हामीप्रति आग्रह हो। कसरी कारबाही गर्न मिल्छ त? मिल्दैन रे। ल हामी त 25 गते कानुनमा जे छ त्यो हुनु पर्यो नि। कानुन हामी पनि त्यही भन्दैछौँ, कानुन तह जानु पर्यो। श्रावण 25 गते नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले 14 जना सांसदलाई कारबाही गर्छ। 25 गते सूचना हामीले 1 गते भदौ 1 गते संसद सचिवालयमा दिन्छौँ, निर्वाचन आयोगलाई दिन्छौँ, अनि 2 गते कारबाही भएका मान्छेहरू है, पार्टीले निकालिसकेका मान्छेहरूको विषयमा सूचना टास्नु पर्नेमा सभामुखले त्यो कागजलाई घरामुनि लुकाउँछन् र 13 दिनसम्म कानमा तेल हालेर सुत्छन् र अनि त्यसको उहाँलाई मतलबै छैन। त्यसैले उहाँले अरू पार्टीको सांसदले कारबाही गर्दा अरू पार्टीको सूचना चाहिँ भोलिपल्टै टास्ने, हाम्रो लागि किन 13 दिन कुर्नु पर्यो भन्दाखेरि उहाँको नियत गलत थियो। उहाँले पक्षधरता लिनुभयो। हामी संसद अवरोध गरेका होइनौँ, संसद अवरोध गर्न लगाइयो। काँधमा चढ्ने परिस्थिति उहाँले सिर्जना गर्नुभयो। प्रतिपक्ष दल अहिलेसम्म भन्छु तपाईँलाई, नेपालमा 2048 सालदेखि यहाँसम्म आइपुग्दा संसदका कति बैठक बस्यो होला तपाईँ आफै अनुमान गर्नुहोस् त। लगभग 500,000वटा बैठक बसेका होलान्। 500,000वटा बैठकमा हिजो हाम्रा सुभाष नेङमाङ सभामुख हुँदाखेरि प्रतिपक्ष सांसद खडा भयो भने मान्यज्यू के छ सोध्नुहुन्थ्यो र कुरा सुन्नुहुन्थ्यो र
उहाँले त्यसरी व्यवस्थापन गर्नुहुन्थ्यो। दमननाथ ढुङ्गानाको कुरा गर्नुहोस्, वंशनी घरतीका कुरा गर्नुहोस्, या तपाईँ योभन्दा अगाडि कृष्ण महराको कुरा गर्नुहोस्, स्वयं यिनै अग्नि सापकोटाकै सभामुख भएको बेलामा प्रतिपक्षहरू उठ्दाखेरि, त्यति बेला नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, हामी सरकारमा थियौँ, उठ्दाखेरि त संसद स्थगित हुन्थ्यो। अहिले के भयो भन्दाखेरि प्रतिपक्ष सांसद उठे पनि, नारा जुलुस गरे पनि आजसम्म न डायलग छ, न छलफल छ, न दलको नेतासँग कुनै परामर्श छ, किन संसद अवरुद्ध गर्ने सोध्ने काम पनि भएको छैन। र यो के हो भन्दाखेरि संसदको पक्षधरता र पूर्वाग्रहीपूर्ण व्यवहार भएको हुनाले हामीले त्यसको विरोध गरेको नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि उहाँले दल फुटाउने महत्त्वपूर्ण मतियारको भूमिका निर्वाह गर्नु नम्बर 2। नम्बर 3 के हो भन्दाखेरि उहाँले हामीलाई संसदहरूलाई प्रतिनिधि सभा नियमावलीको 21 को क ख ग घ पढाउनु भयो। अनि त्यो के हामीले मात्रै संविधानको धारा 105 पनि पढाउनु, 105 पनि पढाउनु, त्यो हामीले मात्रै पढ्ने हो र? सभामुखले पढ्नु पर्दैन? सभामुखको आसन किन उच्च राखियो, किन त्यो बिचमा राखियो, किन कि सबैतिर सत्ता पक्षलाई र प्रतिपक्षलाई बराबर गर्नु भयो नि त। संविधानको धारा 105 उल्लङ्घन गर्नुभयो, त्यो 21 उल्लङ्घन गर्नुभयो। होइन, संविधानको धारा र प्रतिनिधि सभा कार्यव्यवस्था सञ्चालन के अरे संसद सञ्चालन नियमावली त उहाँले उल्लङ्घन गर्नुभएको छ। प्रतिपक्षलाई म भन्दैछु दिन सक्नुहुन्छ, प्रुफै छ त। उहाँले जबरजस्त रूपमा मार्सल लगाउनु भयो। हामी उभिसकेपछि आफ्ना कुरा राखिसकेपछि यो संसद अगाडि बढ्दैन सभामुखज्यू भनिसकेपछि उहाँले मार्सल तेर्स्याउनु भयो। अनि हामी विरोध गर्न नारा जुलुस गऱ्यौँ। नारा जुलुस गर्दै जाँदाखेरि वेल हो नि, हामीले नारा जुलुस गर्ने भनेको त्यो बानेश्वरको चोकमा होइन, सांसदले संसदीय व्यवस्थामा संसदको वेलमा नारा जुलुस गर्ने हो, विरोध जनाउने हो, आफ्ना भएको कुरा त्यहाँ राख्ने हो। त्यहाँ राख्दै गर्दा अनि वेल पनि आधा हामीलाई वेलमा पनि जान नदिएर वेल आधै छेकेर पुरै प्रतिनिधि सभाका के अरे प्रतिपक्षका सांसदलाई धक्कामुक्का दिएर हामीलाई चाहिँ वेलमै जान नदिएपछि त धक्कामुक्का त गर्नु पर्यो नि। वेल त प्रतिपक्षको हो। हामीले नारा जुलुस कहाँ गर्नु? मर्यादा पालकका हात चाहिँ तपाईँहरूले टोक्नु भयो रे? हातमै कसैले टोकेको छैन। कुनै मर्यादा पालकले देखाइदियोस् मेरो यहाँ घाउ छ, कसैले टोकेको छैन। त्यो फोटो भाइरल भएको छ अहिले सामाजिक सञ्जालमा हेर्नु फोटो। लचार पचार गर्दाखेरि फोटो कुन एङ्गलबाट खिच्यो त्यो मलाई थाहा छैन। तर हामी अमर्यादित असंसदीय गतिविधि गरेका छैनौँ। सबै तरिकाले प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने क्रममा मार्सल लगाएर हामीलाई दमन गर्न खोजेपछि हामी उत्तेजित भएको हो। यो कुरा साँचो हो। हामी हाम्रा कुरा नसुनेपछि, हाम्रा कुरामा ध्यान नदिएपछि, हाम्रा कुरालाई डाइभर्ट गर्न खोजेपछि, हाम्रा कुरामाथि जबरजस्त रूपमा प्रतिनिधि सभा नियमावली लाद्ने, संविधान लाद्न खोजेपछि हामीले के भन्यो भन्दाखेरि यो चाहिँ तपाईँको तरिका भएन सम्मानित सभामुखज्यू। तपाईँ सबैको साझा व्यक्ति हो, प्रतिनिधि सभाको तपाईँ नेता हो, तपाईँको लागि सबै दल बराबर छन्। तर तपाईँबाट समान अघि तपाईँले भन्यो प्रुफ दिन सक्नुहुन्छ, यही प्रुफ हो। अरूका 24 घण्टामा सूचना टाँस्ने हाम्रा लागि 13 दिन कुर्नुपर्ने के यो समान व्यवहार हो त? होइन। त्यस कारणले यो सभामुखले गर्नु हुँदैन थियो, यो सभामुखले गर्नुभयो। यो भनेको पक्षधर्ता हो। उहाँले कुनै एउटा पक्ष तपाईँहरूलाई जनताले मत नदिएका हुन् र करिबन 2/3 बहुमतको नजिक पुर्याइदिएपछि पनि तपाईँलाई प्रतिपक्ष नै मन पर्दो रहेछ त? त्यसो होइन। हामी सरकारमा थियो, सरकारको म्यान्डेट जनताले दिएकै हो। म जनतालाई धन्यवाद दिन चाहन्छु। फेरि पनि हामीलाई म्यान्डेट दिन्छन्। किन भन्दाखेरि हो यो बहुमत, यो ठुलो पार्टी को जुन छ नि, कसलाई के पस्दैन भन्ने एउटा नेपाली उखान छ नि, त्यहाँ के भयो भन्दाखेरि हाम्रा केही नेताहरू माधव नेपाल, झलनाथ प्रचण्डहरूलाई यो शोभनीय भएन। 2/3 नजिकको यो बहुमत मन परेन। त्यसैले उहाँहरू पार्टीभित्रै प्रतिपक्षको भूमिका निर्वाह गर्नुभयो, सरकारलाई कमजोर बनाउने काम गर्नुभयो, तपाईँको चाहिँ प्रतिगामी हुनुभयो र हामीले चाहिँ विरोध गरेका हौँ भनेर उहाँले खुलेआम भनिराख्नु भएको छ। तपाईँले बुझ्नु भएन? उहाँले प्रतिगमन गर्नुभयो अरे, उहाँ तानाशाही हुनुभयो अरे, उहाँ शासकी हुनुभयो अरे। तपाईँले एउटा उहाँले भनेका कुरा तपाईँले एउटा भिडियो हेर्नुभयो होला। म पनि कहीँ माधव नेपालले भनेको कुरा हो कि जस्तो लागेको थियो। यसो विचार गरिरहेको थिएँ। तानाशाह केपी ओली होइन, तानाशाह त माधव नेपाल देखिए। कसरी? तपाईँले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा म माथि गरेको व्यवहार त्यो तानाशाही व्यवहार होइन। एउटा सांसदले संसदमा नबोले, समितिमा नबोले कहाँ बोल्छ त? मैले मेरो विषयवस्तु राखिरहँदाखेरि तपाईँ गेट आउट, तपाईँ बाहिर जानुहोस्, तपाईँ प्रतिगमनको मतियार भन्नुभयो होइन। यस्ता कुरा। अनि के हो माधव कुमार नेपाल? माधव कुमार नेपालको र मेरो हैसियत त बराबर हो, समितिको सदस्यको हैसियतले गएको हो। उहाँ कुनै दिन पार्टीको महासचिव हुनुभयो होला, मन्त्री भइसक्यो, प्रधानमन्त्री जान पाइँदैन थियो नि त। किन जान पाइन्छ? मलाई किन सूचना गरियो त? म आफै खुसी गएको हो र। धनगढी थिएँ, कैलाली थिएँ म कार्यक्रममा। मलाई फोन आयो संसद सचिवालयबाट। अनि फोन आयो, मान्यज्यू भोलि बैठक छ आउनुहोस्। म त कैलाली छु। होइन, पहिलो बैठक छ आउँदा राम्रै हुन्छ। अनि म कहाँ म्यासेज पनि छ, सूचना आयो मलाई।
हो र आउनु पर्ने हुन्छ, आउँदा राम्रै हुन्छ। पहिलो बैठक हो भनेपछि म त कैलालीबाट आफ्नो कार्यक्रम छुट्याएर बैठकको लागि आएँ। अनि मलाई बोलाउनेको दोष हो कि जानेको दोष हो? तपाईँले थाहा थियो कि थिएन सचिवालयमा चाहिँ नि अब मन्त्री भइसकेका मान्छे जान पाइँदैन भन्ने छ भन्ने? मलाई थाहा थियो, मलाई थाहा थियो, तर मैले सोधेँ होइन तपाईँले बोलाउने भन्नुभएको छ। अनि मैले सभापतिलाई फोन गरेँ, सभापतिज्यूले सभामुखज्यूले बोलाउने भन्नुभएको छ, यो संसद नभएको बेलामा उहाँहरू मन्त्री भन्नुभएको थियो। त्यस कारणले उहाँ मात्रै होइन, मन्त्री मतलब समितिका सभापतिहरू मन्त्री भएको थिए। विमल श्रीवास्तव मन्त्री भएको होइन र होइन। त्यस कारणले सबैलाई बोलाउने भन्नुभएको छ। पछि यो विषयमा टुङ्ग्याउँला, अहिले बोलाउनुहोस् भनेर सभामुखको अनुमति लिएर मलाई बोलाइन्छ। अनि त्यो माधव नेपाल को हो? बैठकमा बोलाउने सभापति समिति। अनि माधव नेपालले मलाई बाहिर जा भन्ने, तपाईँले कागले किरा देखे जस्तै भयो होइन, गरे होइन? अब त्यति बेला तपाईँले अघि भन्नु भने अहङ्कारी तानाशाही को रहेछ भन्दाखेरि माधव कुमार नेपालमा देखियो। केपी ओलीमा त आजसम्म मलाई त भनेका छैनन्, आजसम्म मलाई खप्काएका छैनन्। त्यो कहाँ देखियो भन्दाखेरि प्रचण्डमा देखियो। जिम्मा लिन्छु 5,000 को 17,000 मान्छे माने 5,000 को जिम्मा लिने, त्यसरी पनि हुन्छ? त्यस कारणले अहङ्कारी, द्वन्द्वकारी, विनाशकारी, विखण्डनकारी त उनीहरू छन्। त्यस कारणले यो दोष केपी ओलीलाई लगाएर आफू चोखिन खोजेको मात्रै हो। जस्तै केपी शर्मा ओलीप्रति त्यति रिस गर्नु के थियो त? उहाँले अघि मैले तपाईँलाई भने एउटा राष्ट्रिय आकाङ्क्षाको समृद्धिको नारा लिएर केपी शर्मा ओली सरकारमा जानुभयो। फेरि केपी शर्मा ओलीको मात्रै होइन, हाम्रो साझा घोषणापत्र, नेकपाको घोषणापत्र बा भन्ने हुँदैन, उहाँ बा बन्नुभयो। त्यसपछि आएर अभिभावकीय त्यो खालको बा भएर शासकी भएर केपी ओलीले काम गर्नुभयो भन्ने छ नि। केपी ओलीले बा भन्नुहोस् भन्नुभएकै होइन। अनि हाम्रो नेपाली परम्परा के छ भन्दा आफ्नो ठुलोलाई दादा भनिदिने, दा भनिदिने, सम्मान दिएको। कसैले सम्मान दिएर बोल्दाखेरि किन बोलिस् भन्न त पाइएन नि त। यो वाक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता किन भन्नुहुन्न? बा भने दिनदिनै किन भन्नुहुन्छ? कमरेडै भनिरहेछौँ। अब तपाईँ देखिराख्नु भएको छ, उहाँको उमेर बढी भएको छ, उहाँ राष्ट्रनायक, नेकपा एमालेको एउटा भनौँ सायद उहाँ अध्यक्ष नभइदियो यति ठुलो सिट हामी 121 सिट जित्ने थिएनौँ। अनि त्यस्तो मान्छेलाई, अभिभावकलाई, अब नेपालीमा अभिभावक भन्छौँ अनि नेपालीमा बा पनि भन्छौँ, आफूभन्दा गार्जनलाई बा भन्दा के बिग्रियो? तपाईँहरू गठबन्धन गरेको भए जिन्नुहुन्न थियो होला है यति सिट? हामीले तपाईँ अलिक फ्ल्यासब्याकमा लैजान चाहन्छु। स्थानीय निर्वाचनमा हामी गठबन्धन गरे हो। 35,000 सिटमा 15,000 भन्दा बढी त हामी जितेकै हो नि। 15,500 लगभग 15,600 सिट त जितेकै हो नि स्थानीयमा। त्यति बेला गठबन्धन थियो र? हो, माओवादी हार्छ कि भनेर माओवादीले पहिला काङ्ग्रेससँग गठबन्धन गर्न गयो, काङ्ग्रेसले पत्याएन। नपत्याएपछि एमालेसँग आएर कम्युनिस्ट मिल्नुपर्छ भन्ने प्रस्ताव 2 तिरिका अध्यक्षले सहमति गरे, हामीले सहर्ष स्वीकार गऱ्यौँ, चुनावमा गयौँ। तपाईँले त सक्कस हाम्रो कारणले आज माओवादी कति सिटमा छ? नारद मुनि राणालाई त सक्कस हुन्थ्यो नि होइन? नारद मुनि राणालाई व्यक्तिगत रूपमा त सक्कस हुन्थ्यो नि। नारद मुनि राणाको कुरा होइन, पार्टीले चुनाव लडेको, म पार्टीको एउटा उम्मेदवार हो। त्यस कारणले नेकपा एमाले अहिले हरेक जनजनको बोलीमा, जनजनको मनमा, हरेक देश र विकास चाहने सम्पूर्ण नेपाली जनताको हृदयमा बसेको पार्टी हो। जस्तै कैलालीका जनता क्षेत्र नम्बर 5 का जनता त जस्तै कम्युनिस्टहरू सबै एकीकरण भइसकेपछि, माओवादी एमाले एकीकरण भइसकेपछि खुसी देखिएका छन्, समृद्ध देखिएका छन्, यहाँका जनताहरूले एकदम खुसी व्यक्त गरिरहेका छन् भनेर भनिराख्नु भएको थियो पहिला। अहिले चाहिँ तपाईँहरू छुटिनु भयो, अहिले के भनिरहेछन्? दुखी भएको छन्? होइन, जनता वास्तवमा एकताको पक्षमै थिए र हामीले साझा घोषणापत्र बनाएर निर्वाचनमा जाँदा 2टा कुरा भनेका थियौँ। एउटा, मुलुकमा स्थिर सरकार निर्माण गर्छौँ, स्थायित्व दिन्छौँ र स्थिर सरकार मार्फत विकास गर्छौँ, हामीलाई मत दिनुहोस् भनेका थियौँ। अर्को 2टा पार्टी अहिले गठबन्धनमा चुनाव लडे पनि एक गर्छौँ भनेका थियौँ। हामीले 2टै काम गऱ्यौँ। हामीले राष्ट्रिय आकाङ्क्षा जुन विकास र समृद्धिको यात्रा तय गऱ्यौँ, सरकार त्यो दिशाबाट अगाडि बढिरहेको थियो। तपाईँले हिजो मात्रै सुन्नुभयो, 1400वटा योजना केपी ओलीले शिलान्यास गरेको यो सरकारले खारेज गर्यो। 1400 योजना, 1400 बाटो त बन्थ्यो नि त, ल घरै थिए 1400 घर त बन्थ्यो नि त। भनेपछि यो सरकार विकास विरोधी सरकार हो। यो सरकारले जुन प्रतिस्थापन विधेयक मार्फत केपी ओली सरकारले ल्याएको 1400 त त्यो खारेजै गरिसक्यो। र अझ लोकप्रिय कार्यक्रम तपाईँले देख्नुभयो, हामीले हाइवेहरू चौडा गऱ्यौँ, पूर्व पश्चिम राजमार्ग चौडा हुँदैछ। हेर्नु, धनगढीमा हेर्नुहोस्, धनगढीकै कुरा गर्छु म। अघि तपाईँले कैलालीका जनता पत्याउँछन् कि पत्याउँदैन भन्नुभयो। क्याम्पस रोडदेखि फुलबारी हुँदै भजनीसम्म 4 लेन हुलाकी सडक बन्दैछ, गएर हेर्नुहोस् त।
धनाधन नाली बनेर विकासको काम अगाडि बढाएको छ। हिजो पनि यिनी शेरबहादुर त्यहीँबाट चुनाव लड्या हुन्, त्यो बाटो किन बनाएन? अब तपाईँ शहीदगढ जानुभयो भने सहरी विकासको योजनाको बाटो पिच बन्दैछ, चौराहाबाट पुरै बाटो पिच बन्दैछ, कसले बनायो? यही सरकारले। धनगढी खुटिया दिपालको बाटो वर्षौँदेखि पिच बनाएको थिएन, अहिले जानुभयो भने धमाधम काम अगाडि बढिरहेछ, कसले बनायो? तपाईँले जति सपना बाँड्नु भएको थियो नि त्यसलाई विपनामा परिणत गरिदिनु भयो कैलालीका जनताको लागि। 100% हामीले गर्न सकेका छैनौँ, तर 90% जति काम हामीले पुरा गरेका छौँ। साँच्ची हो? गएर हेर्नुहोस् न, एकचोटि फिल्डमा गइदिनुहोस्, एकचोटि धनगढीमा गइदिनुहोस्। धनगढीको विकास तपाईँको क्यामेरा र तपाईँ स्वयंले आफै फोटो खिच्नुहुनेछ। धनगढीमा विकासको मूल फुट्या छ। तपाईँ चौराहादेखि हेर्नुहोस्, हाम्रो सङ्घीय सरकारको योजना पिच बन्दैछ, टेन्डर भइसक्यो, काम सुरु छ। शहीद गेटबाट क्याम्पस रोड जाने बाटो काम हुँदैछ, क्याम्पस रोडदेखि क्याम्पसको गेट हुँदैछ, खरतालसँग पिच हुँदैछ, मालपोत रोड पिच हुँदैछ, हेर्नुहोस् न। अनि त्यसपछि तपाईँको धनगढीमा ठुलो एउटा 1000 क्षमताको ठुलो सिटी हल कम्प्लिट निर्माण भइसक्यो, रङ्गरोगन मात्रै बाँकी छ। हामीले बनायौँ। र तपाईँले अझ जानुभयो भने ज्येष्ठ नागरिक भवन ठुलो फुलबारीमा बनेको छ, कोल्ड स्टोर फुलबारीमा लगभग 1000 मेट्रिक टनको त्यहाँ बन्दैछ, लगभग कम्प्लिट हुँदैछ, अब अन्तिम फिनिसिङ बाँकी छ। भनेपछि किसानका लागि कोल्ड स्टोर, पढ्नेहरूका लागि हामीले क्याम्पसमा मैले ठुलो एउटा परीक्षा हल 1000 क्षमताको परीक्षा हल केएमसीमा निर्माण गरेका छु। फुलबारी बहुमुखी क्याम्पसमा ठुलो लगानी भएको छ। त्यहाँको पढाइ गुणस्तर कस्तो छ थाहा छ तपाईँलाई? एकदम राम्रो छ। कैलाली बहुमुखी क्याम्पसमा म स्वयं पढेको हुनाले हिजो व्यवस्थापन कस्तो छ थाहा छ? पहिलेका स्कुलहरूको अवस्था कस्तो छ थाहा छ? थाहा छ, मलाई राम्रोसँग थाहा छ। राजनीति गर्ने थलो बाहेक केही पनि छैनन्? होइन, त्यो त अब लोकतन्त्र प्रजातन्त्रमा सामान्य विद्यार्थीले राजनीति गर्ने कुरा त त्यो त स्वाभाविक छ। अस्ति पनि त्यो ल फ्याकल्टीको भाषा ल्याङ्ग्वेजको इङ्ग्लिसमा जाने कि नेपालीमा जाने त्यो त सामान्य भइरहेकै, त्यो काठमाडौँको माइती घरमा त सधैँ भइरहेछ, त्यो धनगढीको कुरा मात्रै होइन। अहिले हामीले सबभन्दा ठुलो उपलब्धि कैलाली बहुमुखी क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयको हामीले एउटा महत्त्वपूर्ण कलेजको रूपमा स्थापना गर्न सफल भयौँ। सुदुङ्गो सुदूरपश्चिमवासीको जित हो। अस्ति भर्खरै भयो त्यो कुरा, केपी ओली सरकारले गर्यो त्यो। त्यहाँका स्वास्थ्य अवस्था कस्तो छ थाहा छ? स्वास्थ्य अवस्था वास्तवमा चिन्ताजनक छ। तपाईँले भने ठिक हो, त्यसमा म स्वीकार छु। जति हुनु पर्थ्यो देशैभरि। अनि तपाईँ किन गर्न सक्नुभएन? तपाईँ सपना त ठुला होइन, कुरो भएको छ नि। हिजो नेपालमा कोरोना भाइरस चेक गर्ने एउटा पनि मेसिन थिएन। यही काठमाडौँको मैती देवीको एकजना बहिनी फ्रान्सबाट आउँदाखेरि तिनको स्वाब लिएर हङकङ पठाएको देश होइन र नेपाल? अनि आज हेर्नुहोस् त, 90भन्दा बढी यही केपी ओली सरकारले, हाम्रो सरकारले, नेकपा एमालेको सरकारले जिल्लामा ठाउँमा आज सदरमुकामहरूमा 1 होइन 2 होइन 3 4 वटा हामीले के गर्यौँ? PCR टेस्ट गर्ने मेसिन राख्यौँ, व्यवस्था गऱ्यौँ, सरकार स्वयंले गर्यो, निजी क्षेत्रले गर्यो। अहिले बिचमा यो दोस्रो लहर कोभिडको आउँदाखेरि हामीले के गर्यौँ? पुरा अक्सिजनको प्लान्टहरू अहिले हेर्नुहोस् त, सेतीमा अस्ति जडान भएको छ। मेरै पहलमा हामीले सङ्घीय सरकारबाट पैसा पठाइदियौँ, प्रदेश सरकारको नाममा गयो। प्रदेश सरकारको अस्पताल भएको नाताले है, सेती प्रादेशिक अस्पताल प्रदेश सरकारको मातहत भएको हुनाले प्रदेश सरकारमा पैसा गयो, प्रदेश सरकारले टेन्डर गर्यो, त्यहाँ अक्सिजन प्लान्ट जडान भएको छ। थुप्रै हामीले स्वास्थ्य सामग्रीहरू यताबाट पठायौँ, नेपाल सरकारबाट पहल गरे, बन्दैछ। भनेपछि के भएको छैन? हो, जति हुनु पर्थ्यो त्यति भएको छैन, तर केही पनि भएको छैन भन्ने कुरासँग म सहमत छु। तपाईँहरूले 40 महिनासम्म के हेरेर बस्नुभयो? जति गर्नु पर्थ्यो त्यति किन गर्नु भएन? हो, 40 महिना कोभिड आएको 40 महिना भएको छैन है। कोभिड आएको 40 महिना भएको छैन। कोभिड आएको लगभग 1.5 वर्ष होइन। तपाईँको सरकार चलाएको भनेको सरकार तपाईँले सरकार त 40 महिना चलाउनु भयो नि त। 40 महिनामा देख्नु भएन, देशैभरिको कुरा गरौँ त। सरकारकै कुरा गर्ने हो भने यही टर्ममा भ्रष्टाचार सबैभन्दा बढी बढ्यो होइन? सबभन्दा बढी तपाईँले काठमाडौँमा देख्नुभयो। 40 महिनामा उत्कृष्ट भ्रष्टाचार वीर हस्पिटलको छेउमा हेर्नुभयो नि त, कति ठुलो एउटा कोभिडको यो आइसियु, त्यति आइसियु नै थिएन। अहिले नेपालमा लगभग 10,000 जति सबैको गरेर देशैभरि तपाईँको आइसियु, भेन्टिलेटर अनि त्यस्तो खालको सुविधासम्म अस्पतालहरू निर्माण गर्न सफल भयो नि। तपाईँले देख्नुभयो नि, एकै दिनमा सामान्य प्रधानमन्त्रीज्यूले सबै पालिकामा 309 वटा एकै दिनमा अस्पताल उद्घाटन गर्नुभयो। त्यो त देख्नुभयो। र जहाँसम्म तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, यो चाहिँ विरोधीहरूले उछालेको कुरा मात्रै हो। होइन, त्यो 70 करोड विरोधीले उचालेकै कुरा थियो। बिल्कुल उचालेको कुरा हो। देउनु छ परमा, कसैले खायो भन्दैमा लियो भन्दैमा ल्याउनु परेन। मान्छे मरेको छ भने लास देखाउनु पर्दैन। कसैले खाएको छ, लिएको छ। बालुवाटारको जग्गा कसले विरोधीले गरेकै कुरा थियो, विष्णु पौडेलले। हो, त्यो त तपाईँले देख्नुभयो नि त, फिर्ता त गरिसक्नुभयो नि त उहाँले। उहाँलाई चाहिँ फिर्ता गरेकै भरमा चाहिँ केही पनि नहुने होइन। उहाँले सरकारले कदम चाल्नुभन्दा अगाडि नै उहाँले उहाँको जो छोराको नाममा थियो त्यो त फिर्ता गर्नुभयो नि त उहाँले।
जुनसुकै माध्यमबाट उहाँले फेरि आफूले लिएको होइन, उहाँले कसैबाट किनेको जग्गा रहेछ होइन, उहाँले आफ्नो बुटोलको जग्गा बेच्नु भएको छ। गठबन्धनको सरकारले के भनेको छ भन्दा अब तपाईँको चाहिँ यी अवैध रूपमा नियुक्ति गरेका केपी शर्मा ओलीले नियुक्ति गरेका जुन संवैधानिक अङ्गका प्रमुखहरू पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई निकालेर आफ्ना मान्छे भर्ती गरेर अब तपाईँहरूको चाहिँ भ्रष्टाचारका काण्डहरूलाई छोप्दै जेल हाल्दै गर्ने। म त स्वागत गर्छु यो कुरालाई। यदि कस्तो कुनै गल्ती गरेको छैन, के को डर? उहाँहरू सरकारमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, गर्नुहोस् न कारबाही। कसले रोक्या छ? अनि भ्रष्टाचार भयो भनेर हुन्छ? खोज्नु पऱ्यो, ल्याउनु पऱ्यो, प्रमाण दिनु पऱ्यो, कारबाही गर्नुहोस्। नेकपा एमाले स्वागत गर्छ त्यो विषयको। कहाँ रोक्या छौँ त हामीले? त्यसरी तपाईँहरू केही पनि डर छैन तपाईँहरूलाई? के गल्ती गरेकै छैन त के को डर? सबैभन्दा बढी भ्रष्टाचार तपाईँहरूको पालामा भएको छ अरे। तपाईँ वाइट बडी कसको पालामा भयो? कसले समझदार गर्यो? हाइफ्लाई एक्स कम्पनी कसको थियो खोज्नुहोस् न। हाइफ्लाई एक्स कम्पनी, बिचौलिया कम्पनी कसले खडा गर्यो? अहिलेको सरकारको प्रधानमन्त्रीको त्यो सालोको कम्पनी होइन त्यो? खोज्नुहोस् न तपाईँहरू। त्यो वाइट बडीको त्यो कमिसन कसले खायो त्यो? यो सरकार त सबै कुरा सम्झौता भइसकेको थियो एयरबससँग। यो सरकारले त जस्ट प्लेन आउने बेलामा केपी शर्मा ओली सरकारमा आउनुभयो। अब तपाईँ अघिल्लो सरकारले मानौ तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले बैना गरिसकेपछि, सारा बुझाइसकेपछि, नेपाल सरकारको पैसा गइसकेपछि प्लेन त आउने भयो नि त। आउने बेला उहाँहरू हट्नुभयो, जनताले हामीलाई जिताइदिए भनेपछि अब उहाँको पालामा प्लेन आयो, वाइट बडीमा भ्रष्टाचार भयो, त कारबाही गर्नुहोस् न भन्छु म त। त्यस कारणले हामीले यो चाहिँ के हो भन्दाखेरि त्यति बेलाको प्रतिपक्ष लिएर अहिले हाम्रो विरुद्धका केही मिडियाहरूले यो कुरालाई बढी उछाले, केपी ओलीलाई देशद्रोही भ्रष्टाचारी खालको माहौल सृजना गर्ने र यो सरकारमाथि हमला गर्ने। किनभने यो सरकार राष्ट्रवादी सरकार हो, लोकप्रिय सरकार हो, जनताको सरकार हो, जनपक्षीय सरकार हो। हाम्रो सरकार त्यति बेलाको हाम्रो सरकारलाई त्यसरी आक्रमण गरियो र हाम्रो सरकारलाई बदनाम बनाउन कोसिस गरियो, तर पनि जनताले पत्याएनन्। त्यसपछि के भयो भन्दाखेरि पूर्व 5 प्रधानमन्त्रीहरू, यो 5 को कुरा आइरहेछ बडा, श्रीमानहरू पनि 5 अनि पूर्व प्रधानमन्त्रीहरू पनि 5 मिलेर कोही सडकमा कोही कहीँ यसो गरेर यो सरकारलाई जबरजस्त रूपमा ढाल्न नसकेपछि, तपाईँलाई भन्नु ढाल्न नसकेपछि परमादेशबाट घण्टा र मिति र नाम समेत तोकाएर अहिले बनाएको सरकार 2 महिना भइसक्यो। देख्नुभयो त रमिता, पूर्णता पाएको छैन। अनि के गर्छ यो सरकारले? त सिनको पनि बाँच्दैन, सिनको बाँच्दैन सरकारले। जनताको लागि गरिएका लोकप्रिय कार्यक्रम, भूमि आयोग 12.5 लाख मान्छेले जग्गाको मालिक बन्ने, भूमिको मालिक बन्ने, गरिब सुकुम्बासी दलित सुकुम्बासीहरूले पूर्जा पाउने अवस्थामा आयोगले खारेज गरिदिएको। अनि के गर्छ यो सरकारले? हामीले ल्याइदिएको खोप नेकपा एमालेको सरकार खारेज गरे अरे होइन। म स्वयं त्यति बेला मन्त्री थिएँ, 2टा क्याबिनेट मात्रै भ्याएँ, छोटो समय 2 हप्ता जति मन्त्री भएँ। म आफू उपस्थित दोस्रो पहिलो क्याबिनेटमा परिचय मात्रै हो, दोस्रो क्याबिनेटमा म आफू उपस्थित भएर गरेको निर्णय 1,31,00,000 खोप केपी शर्मा ओलीले विभिन्न छिमेकी राष्ट्रहरूसँग खरिद गरेर सम्झौता गरेर आदेश गर्नुभयो। त्यही खोप आज यो सरकारले काङ्ग्रेसको कार्यकर्ताको घरमा, होटेलमा तपाईँले देख्नुभयो, भिडियो खिच्नु भएको छ तपाईँहरू मिडियाले। अनि कहाँ भेटियो? बौद्धको काङ्ग्रेस कार्यकर्ताको घरमा भेटियो। अरू समातेर ल्याएर पुलिसले बुझायो, कारबाही हुँदैन। कहाँ भेटियो? ठुला बडाहरूले लाइन लाग्नु नपर्ने घरमा गयो, 6,000 दिएपछि घरमै लगाइदिने कालाबजारीमा भेटियो। खोप कहाँ भेटियो भन्दाखेरि जहाँ भेटिनुपर्ने, गरिब जनताले पाउनुपर्ने गरिब जनताले पाएनन्। अनि चुनाव लागिसक्यो, उहाँहरूलाई खोप दिएपछि खोप लगाइदिन्छौँ, भोट दिनुहोस् भनेर उहाँहरू त्यस्तो नक्कली कुरा गर्दै किने र हामीले निःशुल्क खोप लगाउने सुरुवात हामीले गऱ्यौँ। र अस्ति बजेट उहाँहरूले एउटा प्रधानमन्त्रीले वक्तव्यमा निःशुल्क खोप दिन्छौँ भन्नुभयो। कि हामीले पैसा लिएर दिए हो र? निःशुल्क त हामीले सुरु गरे हो। त्यस कारणले हामीले ल्याइदिएको खोप यो सरकारले व्यवस्थित तरिकाले जनतालाई दिनुपर्नेमा त्यो दिन नसकेर कालाबजारीमा रमायो। भ्रष्टाचार त यहाँ भयो, यो सरकारले गर्यो। केपी शर्मा ओलीले भन्नुभयो म एमसिसीको पक्षमा छु, अरू विपक्षमा हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। अब गठबन्धनको सरकारले एमसिसी पास गर्नलाई लियो भने तपाईँहरू के गर्नुहुन्छ? यो तपाईँले कहाँ सुन्नुभयो? उहाँले त्यसो भन्नुभएको सामाजिक सञ्जालमा हेर्नुहोस्। होइन, सामाजिक सञ्जालले भनेको कुरा होला। केपी शर्मा ओलीले इन्टरभ्यूमै भन्नुभएको म पक्षमा छु, उहाँहरू विपक्षमा हुनुहुन्छ, मलाई पास गर्न रहर छ भन्नुभएको छ। उहाँले भनेको कुरा अपुरो रहने हो कि तपाईँलाई चिन्ता भयो? उहाँले भन्नुभएकै छैन। पहिलो कुरो तपाईँले कहाँ भन्नुभयो? मैले कहीँ सुनेको छैन। केपी शर्मा ओलीले एमसिसीको पक्षमा छु भन्नुभएको छैन। भन्नुभएको छैन।
भन्नुभएको साँच्चै छैन, भन्नुभएको साँच्चै भन्नुभएको छैन। उहाँले के केपी शर्मा ओली एमसीसीको पक्षमा छैन, हुनुहुन्न, कहीँ साँच्चै हुनुहुन्न? साँच्चै हुनुहुन्न, भन्नु पनि भएको छैन। र उहाँले के भन्नुभएको थियो भन्दाखेरि त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो है। नेपाल सरकारले 2011बाट निवेदन हालेर बाबुराम भट्टराईले निवेदन गरेर एमसीसी परियोजना पाऊँ भनेर निवेदन हाल्ने बाबुराम भट्टराई र त्यसपछि बिचमा अरू सरकारहरू प्रधानमन्त्रीहरू मन्त्रीहरू बन्दै गएर 2017मा वर्षमान पुन 2017मा अहिलेका प्रधानमन्त्री र अहिलेका कानुन मन्त्री अर्थमन्त्री हुने बेलामा उहाँहरूले एमसीसी सम्झौता गर्नुभयो। बडा गजब लाग्छ मलाई, सम्झौता त गर्नुभयो। फेरि यिनै मान्छे संयोगले आज प्रधानमन्त्री र मन्त्री छन् र 11 बुँदा सोध्या छन्। तपाईँलाई थाहा छ कि छैन, अमेरिकालाई 11 बुँदा एमसीसीको बारेमा प्रश्न पारिदेऊ भनेर सोध्या छन्। मलाई ताजुब लाग्छ, म त आफै जिल्लो परेको छु कि हिजो सम्झौता गर्ने मान्छे यिनै थिए। अनि त्यति बेला सम्झौता गर्दाखेरि के भन्नु पर्यो, हामी भाङ खाथ्यौँ, मदिरा खाथ्यौँ, लट्ठ थियौँ, हाम्रा अमेरिका खैरो कपालको मान्छे लाग्यो। म भन्दैछु तपाईँ संसदमा गयो भने तपाईँको व्यक्तिगतमा के हुन्छ? होइन, म भन्छु त्यहाँ त्यो पनि म भन्छु। तर यिनीहरूले साइन गर्ने होइन, अनि 11 पछि साइन गरिसकेपछि के भन्नु पर्यो, नेपाली जनताको सामु गल्ती भयो, कान समातेर माफी माग्नु पर्यो। हामीले नपढी साइन गऱ्यौँ, मदिरा खाएर के अरे साइन गऱ्यौँ, या भाङ खाएका थियौँ, गाँजा खाएर लट्ठ थियौँ, के भन्नु पर्यो नि त। अनि आफूले सम्झौता गर्ने, अनि अहिले गएर के गर्ने, 11 बुँदे सोध्ने। फेरि यो नेपाल सरकारको एउटा बेइज्जत होइन, एउटा कुरा त्यो भयो। अर्को कुरा, एमसीसी परियोजना राष्ट्रिय हितमा छैन भने किन अगाडि बढाउनु पर्यो? नेकपा एमाले त्यो पक्षमा अस्ति प्रधानमन्त्रीजी के अरे हाम्रो पार्टी अध्यक्षजीले भनिसक्नुभयो नि, यो सरकारको बिजनेस हो, सरकारले कसरी ट्याकल गर्छ। नेकपा एमाले पक्षमा कि विपक्षमा? नेकपा एमाले यो एमसीसीको पक्षमा छैन। साँच्चै छैन? छैन, हिजो पनि केपी शर्मा ओलीले यसलाई पास गर्नुपर्छ भन्नुभएको छ। म भन्दैछु, हिजो पनि भन्नुभएको थियो उहाँ, के अरे हिजो प्रधानमन्त्री हुँदा पनि उहाँले के भन्नु भन्दाखेरि अघिल्लो सरकारले गल्ती गर्यो। के गल्ती गर्यो भन्दाखेरि अघि मैले भने पढेर साइन गर्नुपर्ने, हुबहु धारा उपधारा हेर्नुपर्ने, केलाउनु पर्ने, कुन धारा, कुन बुँदा, कुन कम्प्याक्ट, कति नम्बर बुँदा देश हितमा, जनहितमा, राष्ट्र हितमा, मुलुकको पक्षमा छ कि छैन हेर्नुपर्ने। त्यो नहेरिकन फेरि क्वेसन सोधेर प्रश्न हुन खोज्ने एउटा त्यो। अर्को के हो भन्दाखेरि केपी शर्मा ओलीजीले के भन्नु भन्दा यो अर्को सरकारले गरेको गल्ती, यो अनुदानहरूमा संसदबाट पास गरेको नेपालको संसदीय व्यवस्थामा मैले देखाएको छैन है। कुनै पनि परियोजना अनुदान आउँदा एडिबी, वर्ल्ड ब्याङ्क अथवा अरू आइएमएफ जहाँबाट पनि अनुदान आउँदा सदनबाट पास भएको इतिहास छैन। तर यो परियोजनामा के गरियो भन्दाखेरि संसदबाट पास गर्ने भनियो। अनि संसदबाट पास गर्ने त्यो पनि ठिकै थियो। पास भएपछि नेपालको संविधान र कानुनभन्दा ठुलो हुने, कहीँ त्यसो भयो भने एमसीसी लागू हुने, यस्ता कुरा यो प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ। एमसीसी यदि संसदमा लियो भने तपाईँ सडकमा उल्लिनुहुन्छ? म भन्दैछु तपाईँलाई। अनि यहाँ केपी शर्मा ओलीले के भन्नु भन्दा अघिल्लो सरकारले संसदबाट पास गर्ने भन्यो, त्यसैले यो बिजनेस संसदको हो। अघिल्लो सरकारले विदेशीहरूसँग गरेको सहमति जुन हुन्छ त्यो वास्तवमा यो संसदबाट पास गर्नुपर्ने भने लेखेको छ सम्झौतामा, त्यो नलेखे हुन्थ्यो भन्नुभयो उहाँले। लेखिसकेपछि पास र फेल गर्ने सार्वभौम संसदहरू छन्, सार्वभौम जनताका प्रतिनिधि छन्, सांसदहरू छन्। यो संसदको बिजनेस भएकोले संसदमा पुर्याइदिउँ। पास गरे पास गर्छ, फेल गरे फेल, पास गरे आउँछ, फेल गरे जान्छ भन्ने संसदको अधिकार क्षेत्रभित्र त्यो सम्झौतामा लेखिया कारणले उहाँले टेबल गर्नुभएको हो, पास गर्नलाई होइन। अनि उहाँले धेरै ठाउँ भन्नुभयो ठिकै छ, पास र फेल गर्ने अधिकार संसद प्रतिनिधि सभाको हो, संसदको हो। अनि त्यहाँ मैले पुर्याइदिएको छु। पास गर्ने पास गर्नु, फेल गर्ने फेल गर्नुहोस्, तर यो संसदको बिजनेस भएको हुनाले यो टेबल गरिएको हो। तर यहाँ बुझाइ तपाईँले भने जस्तै केपी ओली शर्मा एमसीसीको पक्षमा त्यो हुँदै होइन। त्यस कारणले यहाँ यसरी गलत व्याख्या गरियो। र आज पनि हाम्रो स्ट्यान्ड क्लियर छ, यो अब सरकारको बिजनेस हो, अहिले पनि सरकारको बिजनेस हो। हिजो केपी ओलीको सरकारको बिजनेस थियो, आज यो सरकारको हो। संसदमा ल्याउनुहोस्, छलफल गर्नुहोस्, सार्वभौम संसदले पास गर्छन् भने नेपालमा लागू हुन्छ, फेल गर्छन् भने फेल हुन्छ। तर नेकपा एमाले जनताको पार्टी हो, राष्ट्रिय हित, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ताको पक्षमा नेपाल कम्युनिस्ट पार्टी एमाले कुनै पनि किसिमको अहित हुने काममा सहमति सम्झौता हामी गर्दैनौँ र गर्न दिँदैनौँ पनि हामी। तपाईँ त्यसो भने एमसीसी विरुद्ध संसददेखि सडकसम्म आन्दोलन गर्नुहुन्छ? अब सिङ्गो नेकपा एमाले अहिले एमसीसीको विरुद्धमा छ। तपाईँहरू आन्दोलन नै गर्नुहुन्छ? अब आन्दोलनको कुरा होइन, हामी पासै गर्न दिन्नौँ। अब नदिनुको लागि आन्दोलन नै सुरु गर्नुहुन्छ? अस्तिको जस्तो होइन, हामी त नगर्न दिने, आन्दोलन गर्ने नभयो भने हामी त विकास र समृद्धिको आन्दोलनमा त नेकपा एमाले छँदैछ नि। हामी त जहिले पनि आन्दोलनमा। यदि एमसीसी पास गर्न खोजियो भने तपाईँ के गर्नुहुन्छ? हामी त सदनमा प्रतिवाद गर्छौँ,
सदनमा सरकारले सुनेन सडकमा प्रतिवाद गर्छौँ, जनतालाई सुशिक्षित गर्छौँ, जनतालाई आह्वान गर्छौँ। त्यो 4-5वटा महत्त्वपूर्ण विषय अप्ठ्यारा विषयहरू छन्। एउटा यो एमसिसी नेपालको कानुनभन्दा ठुलै हुने कुरा एउटा त्यो भइगयो। अर्को त्यसका लेखाजोखाको कुराहरू त्यो नेपालले हेर्नै नपाउने। तेस्रो कुरो नेपालले 13 अर्ब त्यहाँ दिनुपर्ने। चौथो भनेको पेटेन्ट राइट जो बौद्धिक सम्पत्तिको कुरा छ त्यो उसैको हुने। अनि नेपालमा योजना बनाएको के अर्थ रह्यो त तपाईँको? अब त्यो एमसिसीका कर्मचारीले त्यहाँ काम गर्ने मान्छेहरूले नेपालमा कसैमाथि केही घात प्रतिघात केही अपहरण लुट हत्या बलात्कार गर्यो भने कानुन नलाग्ने यस्तो पनि कहीँ योजना यस्तो योजना लिने हो र? त्यस कारणले यो जनहित र राष्ट्रहितमा छैन, जनघाती छ, राष्ट्रघाती छ। त्यसैले यो हुनु होइन भनेको मात्रै हो हामीले। तर अब जबरजस्त रूपमा सरकारले आँखा कान सारा बन्द गरेर हाम फाल्छ, पास गर्न खोज्छ भने हामी सदनमा सशक्त प्रतिवाद गर्छौँ। अस्ति चाहिँ तपाईँहरूको सभामुखलाई हान्ने नै योजना थियो अरे, हो साँच्ची हो? केपी शर्मा ओलीको निर्देशन थियो भनेर तपाईँको चाहिँ बाहिर आइरहेछ हो? त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। पार्टी अध्यक्षले संसदीय दलको बैठकमा सबै शब्दमा अझ सबैले बुझ्ने गरी दोहोऱ्याइ के भन्नु भन्दाखेरि हामी नेकपा एमालेका सांसदहरू सुशील, सभ्य, मर्यादित भएर प्रस्तुत हुने हो। तोडफोड, माइक भाँच्ने, कुर्सी तोड्ने अनि बेन्च के अरे त्यो डेस्क भाँच्ने त्यो काम हामी गर्नु हुँदैन। रेखा कुमारी झाले भन्नुभयो नि त, हामी त हान्नलाई त्यसलाई सिद्ध्याउनलाई लागेको थियो, माइक समातेको सेपाटेवाले खोजिदिनु भयो भनेर भन्नुभएको होइन। रेखा कुमारी झा कहाँ हुनुहुन्थ्यो पहिला त्यो म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। तपाईँको भिडियो पनि होला, हेर्नुहोस्। हामी यताका सांसदहरू प्रतिपक्षको रोबाट हामी ओएलमा जाँदै थियौँ। किन जाँदै थियौँ भन्दाखेरि जबरजस्त रूपमा कार्यसूचीमै नभएको, प्रतिपक्षलाई जानकारी बिना चोर बाटोबाट अर्थमन्त्रीलाई उभ्याएर प्रतिस्थापन विधेयक हाम्रो केपी शर्मा ओली एमालेको सरकारले ल्याएको जो अध्यादेशबाट ल्याएको बजेटलाई त्यही दिन पेश गरिन्छ संसदमा। अनि प्रतिस्थापन विधेयक त्यही दिन ल्याइन्छ र त्यसपछि अनि बजेट पनि त्यही दिन ल्याइन्छ भने अनि प्रतिपक्षसँग सल्लाह गर्नु पर्दैन कि? प्रतिपक्षको हाउस होइन कि? हामी सांसद होइनौँ? अनि के गरियो भन्दाखेरि त्यो परिस्थिति हामी यताबाट लाग्यो। रेखा कुमारी झा सत्तापक्षको साइडबाट जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि उहाँलाई हाम्रोतिर आउन दिनु भने जहाँ हामी नारा जुलुस गर्दै त्यो ठाउँमा आउन खोज्दै हुनुहुन्थ्यो। अनि छेउमा माइक थियो होइन। अब यता मर्यादा पालकले जान नदिएपछि उहाँले त्यो बेन्चमा चढेर निस्किन खोज्नु हो, माइक हातमा परेछ। अनि के हो तिम्रो माइक हान्ने भनेर त्यो सत्तापक्षको एकजना सांसदले जिस्क्याएछन् कि अब के भयो त्यहाँ है, ए तपाईँलाई त्यस्तै पऱ्यो भने अब उनी माइक चढेर समातेर चढ्न खोज्दै थिइन् होइन। अनि किन यताबाट मर्यादाले पालकले जानै दिइरहेको छैन? हामीलाई त आधा वेल मर्यादा पालकले घेर्ने, आधा वेलमा हामीलाई सीमित गरेर हामी त त्यहाँ उभिने ठाउँ थिएन। त्यस्तोसम्मको स्थिति यो मर्यादा पालक लगाएर मार्शल लगाएर प्रतिपक्षमाथि सभामुखले गरेको दमन हो। जस्तै त्यहाँ जनार्दन शर्मा अर्थमन्त्री दौड्नु भयो नि, किन तपाईँहरूको डरले दौड्नु भयो कि अरू केही कारण थियो? तपाईँ त्यहीँ भित्रै हुनुहुन्थ्यो, तपाईँले जनार्दनलाई सोधा राम्रो हुन्छ किन दौड्नु भयो? हिजो किन कुर्सी भाँच्नु भयो? हिजो किन बेन्च भाँच्नु भयो? हिजो किन त्यो आफ्नो त्यो के भन्छन् अङ्गुच्छा यसो गर्दै भिडियो त हेर्नुभयो नि, यस्तो आफ्नो अङ्गुच्छा फाल्दै 10 चोटि यसो मिलाउँदै अनि मर्यादा पालक किन तान्नु भयो त उहाँलाई सोध्नु पर्यो। जनार्दनले हिजो त्यो किन गर्नुभयो? अनि अर्को दिन किन दौडेर जानु? तपाईँहरूले डर देखाउनु भएको थियो क्या? हामी त प्रतिपक्ष हो बाबा। सरकारले गरेको हरेक गलत कामको, जनघाती, राष्ट्रघाती, जनताको अहित हुने कामको त हामी विरोध गर्छौँ नि। जनताले सूचित गर्छौँ, जानकारी दिन्छौँ। अझ तपाईँहरू मिडिया पनि सही कुराको सम्प्रेषण गर्नुहोस्, सरकार गलत कामको पर्दाफास गर्नुहोस्। यो के भइरहेछ भन्दाखेरि नेपालको संविधानको धारा 119 को 3 मा जेठ 15 गते बजेट ल्याउने भने होइन र? बाध्यकारी व्यवस्था होइन, सरकारले बजेट लिएर आउँछ। अनि यो सरकार पूर्णता पनि पाएको छैन। परमादेशबाट बनेको सरकार, जनताबाट पनि बनेको सरकार होइन। अनि जनताले जनमतबाट बनेको सरकारको बजेट प्रतिस्थापन गरेर अनि प्रतिपक्षसँग सल्लाह नगरेर अनि चोर बाटोबाट नयाँ बजेट ल्याउन मिल्छ? संविधानको उल्लङ्घन हो, घोर उल्लङ्घन हो, कानुनको उल्लङ्घन हो। यद्यपि तपाईँहरूले भन्नुहोला प्रतिस्थापन विधेयक सरकारले ल्याउने काम होला भन्नुहोला, तर नेपालको बाध्यकारी संविधानको धारा 119 को 3 मा जेठ 15 गते अनिवार्य व्यवस्था भएकोले त्यति बेला संसद थिएन, अध्यादेशबाट बजेट आयो, त्यही बजेट पास गरेर लगे भइहाल्थ्यो नि। अब किन बढी त्यसमा काटछाँट गर्ने? त्यो के हो भन्दाखेरि नेकपा एमालेको सरकार, केपी ओलीको सरकारले ल्याएका लोकप्रिय कार्यक्रमहरू, भूमिहीनलाई मालिक बनाउने कार्यक्रमहरू, दलितले अधिकार पाउने कुराहरू, सुकुम्बासीले अधिकार पाउने कुराहरू, अब
यस्ता राम्रा पक्षहरू थिए। सामाजिक सुरक्षा कार्यक्रम हामीले भत्ता बढाएका थियौँ, वृद्ध बाआमाले त्यसमा भत्ता पाउनुहुन्थ्यो। यस्ता लोकप्रिय कार्यक्रमहरू हाम्रो त्यो बजेट कार्यक्रम तपाईँले देख्नुभयो नि, 1400 बाटाहरू काटिएको छ। 1400 बाटा। अब 1 किलोमिटरकै दरले हिसाब गर्नु त 1400 को कति हजार किलोमिटर बन्ने भयो। यी सब बन्ने बाटा लोकप्रिय कार्यक्रम भएको हुनाले यो सरकार आत्तियो, जनताले हामीलाई पत्याउँदैनन्, त्यस कारणले यो बजेट खारेज गर्नुपर्छ भनेर खारेज गरी। हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। थ्याङ्क यू, तपाईँलाई पनि विचार राख्ने मौका दिनुभयो। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री नारद मुनि राणासँग। अब देशलाई विकास र प्रगतिको बाटोमा कसरी अगाडि बढाउनु पर्ला, प्रतिपक्षले खेल्नुपर्ने भूमिका तपाईँहरूले कसरी खेलिराख्नु भएको छ, संसदमा जुन खालका रवैयाहरू भइरहेका छन् ती कस्ता हुन्, सही कि गलत, सरकारले गर्नुपर्ने काम राम्रो गरे कि गरेन, अब के हुन्छ त भन्ने विविध विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मीप्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।